तपाई युट्युबमा कुनै मुभी अथवा कुनै भिडियो हेर्दै हुनुहुन्छ, त्यो भिडियोको कुनै एउटा पार्ट तपाईलाई एकदमै मन पर्यो, साथीहरुसँग शेयर गर्न मन लाग्यो। तपाईले अहिलेसम्म चाहिँ के गरिरहनु भएको थियो, त्यो भिडियोलाई नै शेयर बटनमा गएर क्लिक गरेर शेयर गर्न गर्नुहुन्थ्यो। तर अब भने यसो गर्न नपर्ने भएको छ। युट्युबले आफ्नो सम्पूर्ण भ्युअर्सको लागि एउटा एकदमै राम्रो अप्सन ल्याएको छ। यो अप्सन चाहिँ अहिले युट्युबमा टेस्ट चलिरहेको छ। केही च्यानललाई दिएको छ, केही च्यानललाई चाहिँ दिएको छैन। तपाईको मोबाइलमा यदि यो अप्सन देखाएको छैन भने तपाईले प्ले स्टोरमा गएर अथवा एप स्टोरमा गएर अपडेट गरेर चेक गर्न सक्नुहुन्छ। यो अप्सन चाहिँ के हो भन्दा यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। म यहाँ क्रिएटर इनसाइडरको एउटा भिडियो प्ले गरिरहेको छु। यो भिडियो क्लिपमा सिजर्सको लोगो छ, त्यहाँ तलपट्टि क्लिप भनेर लेखिरहेको छ। त्यहाँ म क्लिक गर्छु। यसमा क्लिक गर्दा तपाईँ यहाँ देख्न सक्नुहुन्छ एड अ टाइटल भन्ने अप्सन छ। म यहाँ टाइटलमा केही फर इक्जाम्पल म यहाँ इन्ट्रेस्टिङ भनेर टाइप गर्छु। मैले यहाँ आफ्नै किसिमको नाम दिएँ र यो भिडियोको चाहिँ कुन पार्ट मलाई मन पर्यो त्यो पार्ट चाहिँ यो ब्लूलाई यसरी स्क्रोल गरेर ड्र्याग गरेर हामीले मिलाउन सकिन्छ। यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ मलाई मन पर्यो, यो पार्ट चाहिँ मलाई शेयर गर्न मन लाग्यो, त्यसैले म यतिलाई चुज गरेँ। चुज गरेपछि म यहाँ शेयर क्लिपमा क्लिक गर्छु। शेयर क्लिपमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ शेयरिङ धेरै अप्सन्स दिएको छ। म त्यहाँ चाहिँ कपी लिङ्कमा क्लिक गर्छु। कपी लिङ्कमा क्लिक गरेर यसबाट कपी गरेको लिङ्क चाहिँ म आफ्नो व्हाट्सएप, मेसेन्जर, इमो अथवा कुनै पनि माध्यमबाट साथीहरुसँग शेयर गर्न सक्नेछु। र जसले यो लिङ्क चाहिँ प्राप्त गर्नुहुन्छ उहाँहरूले कसरी हेर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई यहाँ गरेर देखाउँछु। जसले लिङ्क प्राप्त गर्नुहुन्छ उहाँले चाहिँ त्यो लिङ्कमा ओपन गरिसकेपछि यहाँ स्क्रिनमा देखिएको जस्तै एउटा इन्टरफेस खुल्छ र त्यो स्क्रिनमा चाहिँ मैले जहाँदेखि जहाँसम्म सेलेक्ट गरेको थिएँ त्यो भाग मात्रै प्ले हुन्छ पहिला। र तपाईले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ शेयर क्लिप भन्ने एउटा अप्सन छ भने अर्को वाच फुल भिडियो भन्ने अप्सन छ। शेयर क्लिप भनेको चाहिँ त्यो क्लिपलाई हामीले फेरि अरू साथीहरुलाई शेयर गर्न मिल्ने भयो भने वाच फुल भिडियो भनेको चाहिँ यदि त्यो क्लिप मन पर्यो र हामीलाई पुरा भिडियो हेर्न मन लाग्यो भने यहाँ वाच फुल भिडियो भन्ने अप्सनमा दिएको छ। त्यो अप्सनमा क्लिक गरेर हामीले पुरा भिडियो हेर्न सकिन्छ। युट्युबको यो फिचर चाहिँ तपाईलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मन पर्यो है। तपाईलाई पनि कस्तो लाग्छ कमेन्टमा लेख्नु होला र भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुसँग शेयर गरिदिनु होला। यदि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रातो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला र सम्पूर्ण नोटिफिकेसनहरु पाउनको लागि नजिकै रहेको बेलमा अलमा पनि क्लिक गरिदिनु होला।